भिडियो में म तपाईहरुलाई देखाउनेछु कि कसरी म आफ्नो युट्युब भिडियोलाई एडिट गर्ने गर्छु र एडिट गर्नका लागि म चाहिँ काइन मास्टर युज गर्ने गर्छु र यदि तपाईले पनि युट्युब भिडियो बनाउनुहुन्छ भने पक्कै पनि काइन मास्टर एउटा राम्रो अप्सन रहेको छ र यसबाट तपाईले मोबाइलमै एडिट गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले कम्प्युटरको आवश्यकता पर्दैन र अब चाहिँ भिडियोलाई कसरी एडिट गर्छु त्यसको बारेमा देखाउन गइरहेको छु र त्यसको लागि यहाँनिर काइन मास्टरमा ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर प्लसको साइन देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्छु र यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ र एउटा रहेको छ 16:9 र अर्को रहेको छ 9:16 र त्यसै गरी अर्को रहेको छ 1:1 र यसबाट म चाहिँ 16:9 ट्याप गर्छु र त्यसपछि यस्तो इन्टरफेस आउने गर्छ र अब चाहिँ यसमा सुरुमा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड चुज गर्नको लागि मिडियामा ट्याप गर्छु र त्यसपछि यहाँनिर ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ र ब्याकग्राउन्डमा ट्याप गर्छु र यसमा विभिन्न ब्याकग्राउन्डहरू रहेका छन् र यसबाट तपाईँले चुज गर्न सक्नुहुन्छ तर म चाहिँ यहाँबाट चुज गर्दैन किनभने म एउटा ब्याकग्राउन्डलाई डाउनलोड गरेको छु र म चाहिँ त्यसलाई नै चुज गर्छु र त्यसको लागि यहाँनिर डाउनलोडमा ट्याप गर्छु र त्यसपछि एउटा ब्याकग्राउन्डलाई चुज गर्छु र चुज गरिसकेपछि यहाँनिर ट्याप गर्छु र अब चाहिँ ब्याकग्राउन्ड आइसकेको छ र ब्याकग्राउन्डलाई ठुलो बनाउनु छ भने यहाँनिर यसलाई बढाउन सकिन्छ र अब चाहिँ यसमा आफ्नो भिडियोलाई हाल्नुपर्ने हुन्छ र त्यसको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर मिडियामा ट्याप गर्छु र अब चाहिँ यसबाट रेकर्ड गरेको भिडियोलाई चुज गर्छु र यसलाई चुज गर्छु र त्यसपछि ओके गर्छु र ओके गरिसकेपछि भिडियो चाहिँ आइसकेको छ तर यदि म यो भिडियोलाई ठुलो बनाउँछु भने मेरो ब्याकग्राउन्ड चाहिँ छेकिन्छ र यहाँनिर चाहिँ कालो ब्याकग्राउन्ड आउँछ र त्यसैले गर्दा यसलाई म क्रप गर्छु र क्रप गर्नको लागि यहाँनिर तपाईँले क्रपको अप्सन पाउन सक्नुहुन्छ र यहाँनिर क्रपिङ रहेको छ र यसमा ट्याप गर्छु र अब चाहिँ जति चाहिँ चाहिन्छ त्यतिले क्रप गर्छु र त्यसै गरी यहाँनिर अर्को साइडमा पनि क्रप गर्छु र क्रप गरिसकेपछि यहाँनिर ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अरू भाग चाहिँ हराइसकेको छ र जुन चाहिँ भाग मलाई चाहिएको छ त्यो मात्र बाँकी छ र अब चाहिँ यसमा एउटा फ्रेम एड गर्नुपर्ने हुन्छ र फ्रेम एड गर्नको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि फेरि मिडियामा जान्छु र मिडियामा गइसकेपछि यहाँनिर एउटा फ्रेम रहेको छ जुन चाहिँ मैले डाउनलोड गरेर राखेको छु र त्यसको लागि यहाँनिर डाउनलोडमा ट्याप गर्छु र त्यसपछि यहाँनिर एउटा मोबाइलको फ्रेम रहेको छ र यसलाई ट्याप गर्छु र अब चाहिँ यो फ्रेमलाई ठुलो बनाउनु पर्ने हुन्छ र जति तपाईँले ठिक लाग्छ त्यति नै बनाउन सक्नुहुन्छ र अब चाहिँ यो भइसकेको छ र अब चाहिँ यो भिडियोलाई पनि यो फ्रेममा सेट गर्नुपर्ने हुन्छ र त्यसको लागि यो भिडियोमा ट्याप गर्छु र यसलाई यहाँनिर सेट गर्छु र भिडियोलाई सेट गरिसकेपछि यहाँनिर तपाईँले तिनवटा डट देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्छु र त्यसपछि यसलाई सेन्ड टु ब्याक गर्छु र सेन्ड टु ब्याक गरिसकेपछि यहाँनिर ट्याप गर्छु र साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो चाहिँ फ्रेममा सेट भइसकेको छ र अब चाहिँ यो फ्रेमले पनि बढाउँछु र त्यसै गरी यो ब्याकग्राउन्डलाई पनि बढाउनेछु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो चाहिँ फ्रेममा सेट भइसकेको छ र अब चाहिँ यो भिडियो चाहिँ फ्रेममै रहेको जस्तो देखिन्छ र अब चाहिँ यसमा तपाईँले अरू कुरा पनि एड गर्न सक्नुहुन्छ जस्तै कि एरोहरू एड गर्न सक्नुहुन्छ र एरो एड गर्नको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर मिडियामा ट्याप गर्छु एरो चाहिँ तपाईँले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ र त्यसको लागि यहाँनिर डाउनलोडमा ट्याप गर्छु र त्यसपछि यहाँनिर एरो रहेको छ र अब चाहिँ यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ र त्यसै गरी तपाईँले यसलाई जुन ठाउँमा पनि राख्न सक्नुहुन्छ र यसको डाइरेक्सन पनि चेन्ज गर्न सक्नुहुन्छ जस्तै कि यहाँनिर मलाई क्रोममा राख्नु छ भने यहाँनिर क्रोममा राख्छु र यसैगरी तपाईँले राख्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ यसमा कसरी लेख्ने त्यसको बारेमा पनि भन्नेछु र त्यसको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर टेक्स्टको अप्सन लेख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्छु र यहाँनिर तपाईँले जे कुरा लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ र अब चाहिँ यसलाई तपाईँले जुन ठाउँमा राख्न चाहनुहुन्छ त्यहाँनिर राख्न सक्नुहुन्छ र त्यसै गरी ठुलो सानो बनाउन सक्नुहुन्छ र अर्को कुरा चाहिँ के छ भने तपाईँले यसमा अडियो कसरी राख्ने र अडियो राख्नको लागि यहाँनिर तपाईँले अडियो देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्नुहोस् र त्यसपछि यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र सेलेक्ट गरिसकेपछि तपाईँको अडियो चाहिँ यसमा आउनेछ जस्तै कि यहाँनिर म एउटालाई सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर प्लसमा ट्याप गर्छु र त्यसपछि यहाँनिर ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अडियो चाहिँ आइसकेको छ र त्यसै गरी यदि तपाईँले कुनै इमेज चाहिएको छ भने त्यो पनि राख्न सक्नुहुन्छ
र इमेज राख्नको लागि यनेर लेयरमा ट्याप गर्छु र त्यसपछि यनेर मिडियामा ट्याप गर्छु र यसमा एउटा इमेज राख्नु छ भने यनेर डाउनलोडमा ट्याप गर्छु र एउटा इमेज चाहिँ यसमा राख्ने छु जस्तै कि यो इमेज यनेर राख्छु र यदि मलाई यो इमेज ठुलो गराउनु छ भने यनेर ठुलो पनि बनाउन सक्छु तर यदि मलाई यो इमेज चाहिँ सानो बनाउनु छ भने यो इमेजलाई म चाहिँ सानो बनाउँछु र यनेर राख्न सक्छु र अर्को कुरा चाहिँ यदि तपाईँले अगाडिको भाग चाहिएको छैन भने यसलाई तपाईँले काट्न सक्नुहुन्छ र काट्नको लागि यसमा ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले कैची देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्छु र त्यसपछि यहाँनिर तपाईँले चारवटा अप्सन पाउन सक्नुहुन्छ र यदि तपाईँले सुरुको अप्सनलाई चुज गर्नुहुन्छ भने अगाडिका सबै भागहरू चाहिँ हराउँछ र त्यसै गरी दोस्रो अप्सन रहेको छ ट्रिम टु राइट अ प्लेहेड र यदि तपाईँले यसलाई चुज गर्नुहुन्छ भने पछाडिको सबै भाग चाहिँ कट्छ र त्यसै गरी अर्को रहेको छ स्प्लिट एट प्लेहेड र यदि तपाईँले यसमा ट्याप गर्नुहुन्छ भने त्यहाँदेखि चाहिँ दुई भागमा चाहिँ टुक्रिन्छ र त्यसै गरी लास्ट अप्सन रहेको छ एक्सट्र्याक्ट अडियो र यदि तपाईँले यसलाई चुज गर्नुहुन्छ भने तपाईँको अडियो चाहिँ अलग्गै हुन्छ र त्यसै गरी भिडियो चाहिँ अलग्गै हुन्छ र यसरी नै तपाईँले यो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ र अब चाहिँ यसलाई कसरी एक्सपोर्ट गर्ने त्यसको बारेमा भन्नेछु र यसको लागि यहाँनिर तपाईँले सेयरको अप्सन देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्नुपर्छ र त्यसमा ट्याप गरिसकेपछि यहाँनिर एक्सपोर्टको अप्सन रहेको छ त्यसमा ट्याप गर्नुपर्छ र अब चाहिँ यो एक्सपोर्ट भइरहेको छ र यदि यो एक्सपोर्ट हुन्छ भने भिडियो चाहिँ एडिट भइसकेको हुन्छ र साथीहरू यसरी नै तपाईँले भिडियोलाई एडिट गर्न सक्नुहुन्छ र काइनमास्टर एउटा बेस्ट अप्सन रहेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो चाहिँ एडिट भइसकेको छ र अब चाहिँ यसलाई तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ र त्यसै गरी काइनमास्टरमा तपाईँले अरू पनि विभिन्न फिचर्सहरू देख्न सक्नुहुन्छ तर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण फिचर्सहरू देखाउन सक्दैन र यसको लागि म चाहिँ एउटा अर्को भिडियो बनाउने छु र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लागेको छ र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोस् र त्यसै गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद।